संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकार सुशासन कायम गर्न प्रतिबद्ध रहेको प्रष्ट पारेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा उनले भ्रष्टाचारका अरू प्रकरणमा पनि छानबिन गर्ने बताएका हुन्। नक्कली भूटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष तरिकाले छानबिन गरिरहेको भन्दै उनले सरकारले निर्दोष नपर्ने र दोषी नउम्क्यून् भन्नेमा सचेत रहेको दावी गरे। जहाँसम्म सरकारका केही कुराहरू छन्, सुन काण्ड, बलुवाटार चाहिँ जग्गा काण्ड, भुटानी शरणार्थी, सरकारको यो सुशासन कायम गर्नको निम्ति त सरकार लागि नै राखेको छ। भ्रष्टाचारको कुरा त छँदैछ, हामी सरकार प्रतिबद्ध छौँ त्यस्ता विषयवस्तु। हामीले अरू पनि धेरै विषयवस्तु भ्रष्टाचारका, त्यसको बारेमा छानबिन सरकारले गर्छ नै, यस कुरामा दुई मत छैन। यो सरकार हामी लागिराखेका छौँ, तर कुरा के हो भने हामी यतिमै हाम्रो लक्ष्य नै यही हो भन्ने होइन, हाम्रो लक्ष्य अरू पनि छन् सरकारको। तपाईँलाई जस्तो उदाहरणको लागि जनतालाई जनजीविका सवालमा मजदुर र किसानको बारेमा पनि बोल्नुपर्नेछ, हामी त्यता पनि लागिराखेका छौँ। अझै चाहिँ तपाईँलाई देशको अर्थतन्त्र सुधार गरेर तपाईँलाई चाहिँ विकासको समृद्धिको कुरा पनि लागिरहेछौँ। विभिन्न समुदाय, विभिन्न प्रकारका असमानताहरूलाई अन्त्य गर्न विभिन्न कुराहरू छन् सरकारका, ती कुराहरू पनि हामी लागिरहेका छौँ। बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा लागेको आरोप लगाए। उनले मुलुकको तस्विर डरलाग्दो देखिएको भन्दै सबैले जिम्मेवार भएर अगाडि बढ्नुपर्ने तर्क गरे। अहिलेको नेपालको स्थिति धेरै गम्भीर छ, यो तपाईँ चाहिँ राज्य सत्ता नै तपाईँ चाहिँ लुटपाटमा भ्रष्टाचारमा लागिसकेपछि गर्नुहुन्छ के? के कलर थाहा छैन? यहाँ कुन चाहिँ पार्टी हो, कुन चाहिँ व्यक्ति हो भन्नु भन्दा पनि राज्य सत्ता पुरै लुटपाटमा सामेल भइसकेपछि त गाह्रो छ हामीलाई। तैपनि हामीले हरेस खानेकुरा भएन, यो लोकतन्त्र छ र हामीले कमसेकम चाहिँ अब जनताको बिचमा यी समसामयिक विषयको कुरा गरिरहेका छौँ र यो बैठकलाई चाहिँ निरन्तरता दिनुपर्छ। म केही अलि अनुपस्थित भए पनि यो चाहिँ खुर्सानी बिना भान्सा अड्कन्न भन्छन्, त्यस कारणले चाहिँ मान्यजीहरूले पनि पहल गरेर यो बैठकलाई चलाउनुपर्छ। ज्येष्ठ सदस्यको हैसियतले सभापतिको भूमिका वहन गरिरहेका केसीले समिति सभापतिको निर्वाचन छिटो भन्दा छिटो हुनुपर्ने पक्षमा रहेको बताए। लामो समयदेखि बस्न नसकेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक शुक्रबार बसेको हो। सेभेन स्टार फोकेका लागि न्यूज एजेन्सीको सहयोगमा अप्सरा गौतमको रिपोर्ट।